चीनसँग व्यवसाय गर्ने सबै मित्रहरूलाई तपाईँहरूले आयातको साथसाथै निर्यातमा पनि लाग्न हुन म चाहिँ अनुरोध गर्न चाहन्छु र चाहिँ यो विशेष गरी यो चिनको नाकामा एउटा आयातलाई चाहिँ मात्र हेर्ने होइन कि निर्यात प्रवर्धनका लागि तपाईँको एउटा यो तातो पानी र केरुङ दुईवटा नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा क्वारेन्टाइन ल्याब हाल्न सक्यो भने सचिवज्यू यो वाणिज्य अन्तर्गत पर्छ यो हाल्न साथै हाम्रो निर्यात प्रवर्धन हुन्छ चिनले जुन किसिमको सामान हाम्रो जान सक्ने कुरा पनि एउटा क्वारेन्टाइनको अभाव र क्वालिटी भएन भनेर चाहिँ लिने गरेको छैन यसमा चाहिँ विशेष गरी नेपाल सरकारको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु र साथै यो नाका दुईवटा नाकाबाट धेरै पर्यटकहरू पनि आउने गरिरहेको छ चिनिया पर्यटकहरू आउने गरिरहेको छ भनेदेखि त्यसलाई यो नाकामा अलिकति सहजीकरण सरलीकरण गर्नुपर्छ प्रायः प्रायः चाहिँ धेरै टुरिस्ट आउँदाखेरि दुःख पाउने धेरै चाहिँ यो चेक जाँच गर्ने भन्ने कुरा आएछ अलिकति सरलीकरण एउटा केही मेसिन राखेर डिटेक्टर राखेर अहिले यसलाई चाहिँ एउटा पर्यटकीय इन्ट्री पोइन्टको पनि रूपमा डेभलप गर्न सकिन्छ जसले गर्दाखेरि हामी नेपाल मोटामोटी चिनसँग झन्डै 1,45,000,000,000 जति व्यापार घाटामा छौँ हाम्रो दुई देशमा भन्दाखेरि यो पर्यटन प्रवर्धन गर्न सक्यो भनेदेखि र जडीबुटी जन्ने कुरालाई हामीले चाहिँ एउटा प्रोसेसिङ प्रवर्धन र एनएम बनाएर निर्यात गर्न सक्यो भनेदेखि हामी व्यापार घाटा पनि घटाउन सक्छौँ र चिनमा जुन अहिले अरबमा भएको निर्यात त्यो खरबमा पुर्याउन सक्छ यसमा चाहिँ नेपाल सरकारले चाहिँ एउटा एनएम समयमा बनाएर प्रायोजित गरोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।